ट्रैक इवेंट ऑन यस नीलम यस सर अनि 100 मिटर अथवा 200 शॉर्ट डिस्टेंस स्प्रिंट इवेंट और स्टार्ट गर्दा कसरी गर्छन् लाइनअप मा जाने आफ्नो ट्रैक ले नम्बर लिने अनि रन मा व्हाट शुड बी डन यू नो दैट एंड गेट सेट अनि गो यसरी आफ्नो उसमा कम्पिटिसन मा फॉलोड बाय द रूल्स कॉल सनमा गेट सेट एंड गो यस यो हामीले अस्ति गरिसक्यौं एंड देन रिले रेस को पनि द मिस चेंजिंग बैटन इज वेरी इम्पोर्टेंट देयर आर टू वेज ऑफ इन बैटन इजंट नीलम हाउ मेनी पॉइंट्स विल बी देयर फ्रॉम अ टीम फोर चार जना फोर फ्रॉम ईच स्कूल ईच कलर ईच टीम ओनली अब जस्तो खालको किलोमिटर कम्प्लिट गर्छ विथ द पैटर्न टू सेकेंड मेंबर अफ द सेम टीम एंड थर्ड ले पनि आफ्टर कम्प्लिटिंग 100 मिटर इच वन विल कम्प्लिट 100 मिटर पैटर्न एंड देयर आर टू टेक्निक्स अफ चेंजिंग पैटर्न एज शोन इन द फिगर अपस्विप एंड डाउनस्विप अपस्विप पछाडि हेर्न सक्छ लिने मान्छेले रिसिभरले ब्याटन रिसिभरले डाउन स्विपमा पनि एज शोन इन द फिगर अनि ले चाहिँ राखेको विल कन्टिन्यू विथ रिबन टच ओके यो हामीले अस्ति पढ्यौँ दिस लम्प अल्सो To be a good long jumper, one should practice approach, take off, flight, land. Similarly, your diagram according to your book, you can practice. Just my kam laksa, and these are the skills. Suppose my kya karin? Right. What is done in approach? Rajiv. And so on. All sleeping. Who are you? With action in the air to be performed as soon as any land any distance measure गर्छ अनि फर्स्ट सेकेन्ड थर्ड छुट्याउँछ अब यसको बारे बुझाउनु पर्यो स्किल्स अर स्टेज अर स्टेप्स अफ लङ जम्प गर्नु पर्यो सो द्याट वी क्यान बी अ गुड जम्पर वी ह्याभ गुड परफर्मेन्स इन द राइट ओके नाउ लेट्स गो टु लङ जम्प पछि ट्रिपल जम्प ट्रिपल जम्प भनेको थ्री लङ जम्पमा हाउ मेनी जम्प इन लङ जम्प शुभ प्रश्न Again, he slept. Prashna Puyal. Agi. You have become video on ground. Rasik Bhandari coming late. राजीव
off video off nagar I want to see you yourself like this unmute Rajiv oh very unmute garcha I want to ask some questions again. First, ma approach by Alio. They will run approach. My key person. No. Yes. एक ओल्ड रूल र न्यू रूल भन्ने छ इन ट्रिपल जम्प त्यो लेफ्ट राइट लेफ्ट अल्टरनेटली थियो पहिला अनि पछि चाहिँ यसले लेफ्ट लेफ्ट राइट लेग अथवा राइट राइट लेफ्ट लेग यसरी तीनवटा जम्प गरिन्छ द्याट इज परफर्म इन द ट्रिपल जम्प द मेन एक्सन मेन परफर्मेन्स अफ द ट्रिपल जम्प सिन्स देयर आर थ्री जम्प्स ओके ओके यसले लाएर आरआरएल भन्छ लेफ्ट लेफ्ट राइट लेग राइट राइट लेफ्ट लेग यसरी गरिन्छ अनि द्याट विल बी डिस्क्वालिफाइड एभ्रीबडी विल बी गिभन थ्री चान्सेस टु जम्प इन ट्रिपल जम्प इटसेल्फ इट सेज द्याट थ्री जम्प्स एन्ड आफ्टर द्याट मेजरमेन्ट इज टेकन एन्ड विनर इज डिसाइडेड ओके स्टेजमा के छन् स्टेज स्किल टेक्निक सबै कुरा हो ट्रिपल एप्स एज इन एज लाइक लङ जम्प एन्ड टेक अफ अल्सो एज लाइक लङ जम्प इज टेकन विथ वान लेग कुनमा वाट इज टु टेक अफ राजिम वाट इज देयर टु टेक टेक अफ देयर इज अ टेक अफ बोर्ड फिक्स भनेर अस्ति लङ पढाउनु भने होइन शुभम ओके यस सर आई वांट टू सी इट एज अ वीडियो म यही छु अनि के पढेको सुनिरा सुनिरा हो सर हामी ट्रिपल जम्प गर्दै रिस्पोन्स गुड अनि रिस्पोन्स गर्नु पर्यो के हाइड हुने अफ ट्रिपल जम्प ट्रिपल जम्पमा तिनवटा जम्प हुन्छ के त्यसलाई के भन्छ हफ स्टेप जम्प अनि एप्रोच लिने त्यसमा रन गरिन्छ रन गरेपछि देयर इज टेक अफ बोर्ड त्यसमा टेक अफ लिने एलएल आर सुरु भयो अब है अथवा आरआरएल राइट लेगबाट सुरु गरे पनि हुन्छ लेफ्ट लेगबाट सुरु गरे पनि हुन्छ टेक अफ सपोज यु आर टेकिङ विथ लेफ्ट लेग हो नि अनि हप गर्छ नि अब अर्को खास जम्पको आयो टेक अफ त दौड्यो अनि टेक अफ बोर्डमा टेक अफ लिने होइन विथ लेफ्ट लेग सपोज अनि लेफ्ट लिएपछि विथ द सेम लेग लेफ्ट भनेछ नि एलएल छ कि छैन हो अनि देन लेफ्ट लेगले हप लिने विथ द सेम नेम लेग अनि देन अब एल एल पछि आर आयो आर भनेको स्टेपमा स्टेपमा लेग विल बी चेन्ज अब लेफ्ट लेगले गरिरहेछ भने अब स्टेपमा गएपछि स्टेप जम्प लिँदाखेरि यु हेभ यु क्यान चेन्ज अर यु सुड चेन्ज द लेग फ्रम लेफ्ट टु राइट अब लेफ्ट लेफ्ट लगाएछ अब राइटमा जाने त्यसपछि लास्टमा जम्प finished LLR or RR as shown in the figure seri garacha three jumps are important ani hamle
skilled and we can be a good triple jumper. Practice गर्ने पर्छ के practice गर्ने भन्दा त्यही हप स्टेप जम्प मिलाएर गर्ने practice गर्ने first मा we will run that is approach then we will take off on the take off board okay with the right leg or left leg and we go to step sorry hop and with the same leg and then after hop we have to do step when step leg is Upasana. In step leg is fill in the blank is Upasana. Leg is changed. Necessary. I mean, Gorincha and winner is decided by measuring the distance. यहाँ देखाएको छ किताबमा फिगरहरूमा यसबाट पनि यु क्यान बी क्लियर अब लेट्स गो टु द नेक्स्ट आफ्टर ट्रिपल जम्प अस्ति हामीले हाई जम्प गरेका थियौँ होइन हाई जम्पमा चाहिँ पनि त्यस्तै स्किलहरू एप्रोच भइहाल्यो फ्रम एनी डिरेक्सन यु क्यान टेक त्यो हाई लङ जम्प ट्रिपल जम्प जस्तो स्ट्रेट फरवार्ड खालको लेन हुँदैन टेक अप दायाँ बायाँ अनि रन एप्रोच लिँदा वी क्यान take only few steps in approach of high jump few steps matra li liyo 10 12 15 afule kati le ko huncha tei 10 8 10 step le pachi that is called approach athwa run and then take off aba yesma take off board afule garera li liyo take off li liyo take off is taken with one leg everybody will be given three chances for a particular height asti bhane jastai अनि फ्लाइटमा देयर आर भेरियस स्टाइल्स आफ्नो कुन स्टाइल गर्ने हो वेदर इट इज इस्टर्न वेस्टर्न सिजर कस्तो गर्ने हो त्यही स्टाइलको क्लियरेन्स गर्ने वाट आर थिङ्स निडेड निलम हाई जम्प गर्दा के चाहिन्छ अरे निलम त्यही त के चाहिन्छ पोस्ट चाहियो मेजर्ड पोस्ट चाहियो होइन दुइटा अनि त्यसपछि द्याट इज कल्ड क्रस बार क्रस बार हो कति हाइटमा गर्ने हो सबैलाई के गरिन्छ थ्री चान्स दिन्छ गिभन टु क्रस द्याट पर्टिकुलर हाइट द्याट इज क्लियर देन हाइट इज इन्क्रिज इजन्ट निलम हाइट इज इन्क्रिज अगेन थ्री चान्सेस अनि जसले सक्दैन त्यो डिस्क्राइब हुँदै गर्दै गर्दै जान्छ अनि लास्टमा जसले धेरै हाइट ना क्रस गर्छ क्लियर गर्छ अनि त्यसलाई चाहिँ के हुन्छ फर्स्ट हुन्छ फर्स्ट सेकेन्ड थर्ड विनर त्यसरी छुट्याइन्छ अनि डनलप पनि चाहिन्छ होइन स्पन्जी म्याट के म्याटमा ल्यान्डिङ गर्ने म्याटमा ल्यान्डिङ गर्ने नि त हो यी कुराहरू राम्रोसँग गर्ने अनि सपोज वान क्वेसन आई एम गोइङ टु आस्क प्रश्न के भने सपोज यु स्लाइटली टच द क्रस बार एन्ड that crossbar is not drop kasena bhane what will happen ke huncha what is the rule about this if it does not drop if the crossbar does not drop but by touching of the particular person who is going to particular height qualified or This is the question to everyone. रुलमा लेख्नु पर्छ नि त तिमीहरूले राइट द रुल्स अफ लङ जम्प यस्तो भूखण्डमा के हुन्छ डिस्क्राइब भनेर आउँछ जाँचमा अनि के लेख्छ वाट डु यु रिस्पोन्स क्रस बार ड्रयो भने इज क्वालिफाइड हो एन्ड चान्स विल बी गिभन फर देम अनि क्रस बार ड्रप भएन भने इभन इफ यु Lost and did not drop, then it is called. It is supposed to be as if it is cleared or perfect. Oh, very good. And it is because height increase. Gardai, the gardai winner sutencha. Okay, your style plus very flop. Banne sake high jump. The latest style. Last time banne the latest style. Oh. अनि एउटा बच्चा जस्तो दौडिरहेको छ द्याट इज स्टेडल अर सिजर सम अनि अरू पनि सिजरको प्र्याक्टिस गरिरहेछ
अरु स्टाइल भने यो द वान लेडी बिगर लेडी द्याट मेबी कम टेकिङ पार्ट इन कम्पिटिसन अफ ओलम्पिक्स सी इज क्रसिङ विथ द फलोइङ द स्टाइल अफ फर्स्टबरी फ्लप अहिले लेटेस्ट स्टाइल यसमा धेरै नाक छ क्रस गर्न सक्छ त्यसलाई के भनिन्छ वाट इज द्याट फर्स्टबरी अनि अरू स्टाइल पनि छन् त्यो सिजर स्ट्रेडल वेस्टर्न स्टर्न भन्छ यो अरू फिगरमा ओके अब त्यही हो यसमा नि स्किल प्र्याक्टिस गर्ने टु बी हाई गुड हाई जम्पर वाट आर द स्किल स्टेज छन् प्र्याक्टिस गर्नुपर्ने टु बी गुड हाई जम्पर वाट यु निड टु प्र्याक्टिस मोर एन्ड मोर निलम It's that we have approach. Good approach. Take off, flight. Flight. Landing. Landing is to prayeru garincha. La. Ani long jump, triple jump, ma mat huncha ki hudaina. Mat is used in high jump or long jump, triple jump. Mat, mattress. Dunlop. Long jump ma sand people. Oh, you are very correct. Ali, response kar rahi, thinking you are good listening and responding correctly. Te ho. Yes, man, high jump ma chai, mat huncha, sporty type ko, long jump ma chai, triple jump ma chai, sand pit huncha, soft kalko, dhumna shimna na bhako, chot patak hai na. Right. Okay, now let's go to the javelin one, javelin throw. अब जेभलिनमा पनि देयर आर फाइभ बेसिक स्किल्स टु थ्रो इट होइन यो यसको लम्बाइ द लेन्थ अफ जेभलिन इज अबाउट 7 feet वुमन एन्ड मेलको लागि 7 point something inch हुन्छ होइन अलिकति बढी हुन्छ ओके अनि देयर आर 3 parts अफ लङ जेभलिन थ्रो फ्रन्ट पार्टलाई के भन्छ फ्रन्ट पार्टलाई वाट इज द्याट कल फ्रन्ट पार्ट हेड मेटलको बनाएको हुन्छ अस्ति बनाएको थिएँ अनि मिडल पार्ट ग्रिप कर्ड हुन्छ ग्रिप कर्ड जहाँ होल्ड गरिन्छ है अनि पछाडिको भाग ग्रिप कर्ड भएको त्यो जति हेडदेखि मसिन सानो हुन्छ टेल हेड टेल बिचको भाग इज कल्ड स्याफ्ट अनि स्याफ्ट ब्यालेन्स गरेर ग्रिप कर्ड राखेको हुन्छ वाइ ह्याभ टु ग्रिप ग्रिप भनेको होल्ड गर्ने के समाउने मेथड्स अफ होल्डिङ इज नो अफ ज्याभलिन थ्रो ग्रिप ग्रिप ओके नीलम यस सर आई वान्ट टु सी यु एन्ड से समथिङ अबाउट ज्याभ ल भिडियो कम अन यस के भनेको त्यसले फिगरमा देखिरहेको छ नि त फिगरै देख्दैन हो त्यहाँ बिचमा समा छ हो त्यो त्यो एरिया चाहिँ के हो स्याफ्ट हो स्याफ्ट पोर्सन अफ द ज्याभलिन थ्रो स्पियर थ्रो अनि त्यही ग्रिप कर्ड हुन्छ यसरी गरेको त्यसैमा समाउने हो समाउने समाउनु पर्यो नि त समाएर अनि दौड्नु पर्यो समाउनु मेथड छ होल्डिङ इज कल्ड त्यो पनि प्र्याक्टिस ब्यालेन्स गरेर समाउ अनि क्यारी भनेको एप्रोच टुगेदर क्यारी एन्ड एप्रोच रन पनि गर्नुपर्छ ग्रिप्दै ग्रिप गरेर जसरी यो फिगरमा देखाएको छ नि हो त्यस्तो पोजिसनमा दे सुड रन स्टेप्स स्ट्राइप्स लिने हो क्यारी गर्ने द्याट टेक्निक इज कल्ड क्यारी प्रोपरली होइन भने फेरि चोटपटक लाग्न सक्छ ओके इजन्ट इट राम्रोसँग होल्डिङ गरेर होल्डिङ ग्रिप त्यसपछि एप्रोच लिँदै रन गर्दै क्यारिङ द ज्याभलिन अनि द थ्रो त्यसपछि हामी थ्रोइङ सेक्टरमा आइसक्छौँ त्यतिखेर अनि वी टेक अ फ्यु एन्ड विथ फुल फोर्स एज सोन इन द फिगर द मजाले के गर्ने फ्याँक्ने अनि फ्रन्ट पार्टले द्याट्स अफ द स्पेयर सुड स्ट्राइक अन द ग्राउन्ड होइन फ्रन्ट पार्टले हो कि होइन हेड पोर्सन
of the javelin. You pile that, so Gau, log of refuse, you lord error just jibber for the it should strike the head portion, front portion of the tips of the front should strike the ground. Then only it is qualified. Measurement is taken. Everybody will be given chances to throw. Nilam. Similar chance of sweet will be given. Hello, hello, hello. Nilam. Sir. Everybody is throw the javelin, okay? Na? Yes, sir. Yeah, response me. Holy cat. When I was telling you, what I did, any bag man, get a slider. Oh, Sulab, Sulab, yes, sir. Safety and first aid on the disease and your go cue. Adolescent, yes, sir. Okay. यो एथलेटिक्स पनि किताबमा छँदैछ अनि यहाँ यहाँ हेरेर जस्ट रिस्पोन्स मी सो देट वी क्यान गो अहेड है जस्ट अनदर वन द ग्रिप भयो होल्डिङ अनि क्यारी टुगेदर टु रन होल्डिङ द्याट स्पियर नोन एज टु आर द थ्रोइङ सेक्टरतिर जान्छौँ एन्ड द थ्रो त्यसपछि डेलिभरी थ्रो एन्ड डेलिभरी है अब जोडले फ्याँक्ने अनि त्यो फ्याँक्दाखेरि अगाडि एउटा लाइन हुन्छ वी सुड नट क्रस वी सुड नट टच है द्याट लाइन आफ्टर थ्रोइङ वी सुड कन्ट्रोल आवर बडी सो एज नट टु क्रस द्याट लाइन रिभर्स त्यसलाई के भनिन्छ रिभर्स अर फलो थ्रु आफ्टर डेलिभरी आफ्टर थ्रोइङ आफ्टर मन्जिलासला आफ्टर थ्रोइङ के गर्ने हो रिभर्स रिभर्स भनेको हाम्रो कन्ट्रोल गर्ने त्यो क्रस क्रस नगर्ने नभए के हुन्छ डिस्क्वालिफाइड हुन्छ यस्तो कुराहरू तिमीमा लेख्नुपर्छ अनि त्यसपछि हामीले कन्ट्रोल गऱ्यौँ रिभर्स भयौँ अथवा फलो थ्रु राम्रो करेक्ट भयो भने मेजरमेन्ट विल बी टेकन अनि त्यो रङ गऱ्यो भने देखाउँछ सेतो झन्डा कि रातो अनि लाम सुलातो वाट डु मिन बाई सृजना वाट डु मिन बाई दि हो त्यसरी अनि मेजरमेन्ट लिँदैन अनि हामी कन्ट्रोल गऱ्यौँ हामीले केही फल्ट गरेन भने अनि देन मेजरमेन्ट विल बी टेकन हो यसरी दिस इज हाउ जेभलिन थ्रो इज परफर्म केही छ यसमा फाइभ बेसिक रुलहरू छन् ग्रिप गर्नु पर्यो जान ग्रिप टेक्निक क्यारी क्यारीमा के गर्छौँ वाट इज पर्फर्म क्यारी ल सृजना टक्क भनौँ त छिट्टो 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 वी हेभ ओन्ली थ्री मिनट क्यारीमा गऱ्यो फर्स्टमा अनि त्यो क्यारीमा रन गर्छौँ क्या ज्याभलिन थ्रोसँग रन गर्छौँ क्यारी गर्दै ज्याभलिनलाई पनि अगाडि बढाउने सुरु स्टार्टिङ चाहिँ ग्रिप त्यसको